हेलो गाइज, ल आज हामीसँग चाहिँ Hyundai को i20 छ है, टक्क लाएर। सो हाम्रो गाडी चाहिँ यो है, टक्क दामी छ, भर्खरै नयाँ धोएको जस्तो हैन, भर्खरै धोएको ल 20 को है, Hyundai को i20 एक्टिभ गाडी एकदम झकास मक्खन छ है गाइज। यो गाडी चाहिँ 44,000 मात्रै गुडेको छ है। सो गाइज दिस इज 1.6 लिटर इन्जिन है, पेट्रोल इन्जिन हो। अनि यो अहिले खोलेको चाहिँ यो ब्रेक ओइल हाल्ने ठाउँ है, यो चाहिँ ओइलबाट ब्रेकहरू लाउँछ। अनि यो चाहिँ हाम्रो यो मोबिलहरू चेक गर्ने, इन्जिन ओइल चेक गर्ने ठाउँ हो। अनि हाम्रो कुलाइन्ट हाल्ने चाहिँ यहाँ है, यो रेडिएटरमा चाहिँ कुलाइन्ट हाल्नुपर्छ, किनभने गाडी तातेको बेलामा चाहिँ यसले नै चिसाउँछ। अनि एकदम गाडी तातेको बेलामा चाहिँ यो चाहिँ एकदम खोल्नै हुन्न है। यहाँबाट चाहिँ एकदम 100%बाट नै माथिको एकदम तातो त्यो पानीहरू आउँछ, त्यसले चाहिँ हातसात पुरै डढाउनु सक्छ, एकदम डेन्जर हो। त्यो चाहिँ सकेसम्म खोल्दैन खोल्नु। अनि यो चाहिँ फिल्टर है। अनि त्यो अस्ति यो मैले सिङ्गल टर्बो इन्जिनको भनेको जस्तो यो पनि के अरे, यसले चाहिँ यो फिल्टर भएर यता पठाउँछ। यसको चाहिँ टर्बोमा पठाउँदैन, किनभने यो टर्बो इन्जिन होइन है। टर्बो इन्जिन भएको यहाँनिर टर्बो हुन्थ्यो, टर्बोबाट इन्जिनमा जान्थ्यो, तर यो चाहिँ डाइरेक्टली फिल्टर भएर डाइरेक्टली इन्जिनमा जान्छ है गाइस। सो दिस इज 1.6 पेट्रोल इन्जिन, 4 सिलिन्डर इन्जिन है, 1 2 3 4। यसमा चाहिँ 4वटा पिस्टन छ, यसको मतलब यसमा 4वटा पिस्टन छ, 4वटा सिलिन्डर।